guys, this is me Karnazim. आज चाहिँ हाम्रो मैसरी दिदी जाँदै हुनुहुन्छ हामीलाई छोडेर समुद्र पारी हामी छ समुद्र वारी अनि आज चाहिँ हामी दिदीको लागि स्पेशल केही गर्न लागेको छ बोला के हेर्नु गाइस हामीले यहाँ हाम्रो एन्ट्री लिउन पनि यहाँ टिकट काट्नु पर्छ 200 रुपैयाँको यति महँगाईको जमाना छ यति पार्कमा आउनलाई यति 200 रुपैयाँ खर्च गर्नु पर्छ हाय रे दादा यसरी बसिरहनु भएको छ मैसरी दिदी कहाँ साइडमा बीचमा जाऊ न तिमी हो यस्तो राख्नु के सँगै ल सेप पनि नदेखेर चाहिँ हेपो जर्नी त्यो नामै नलेख्छ मान्छे बसेर लाग्ने कुन केकमा गाउँ र तिमीहरु त्यस्तो यही त छ नि त्यहाँ लेख्नै नजान्ने हो यस्तो गर भन्यो नि यसो माथि ट्राई गरौ होला कपडा मान्छे लगाउने कहाँ छ त यो ल त्यो लाठी बसाइ भयो लाठी सेप जोर्नी भइगयो एउटा ल बा लाइटर बालाउ न नजिकको अरे अल्ला गर्नु त्यो जसमा उसमा भइदिया भए यो झिरेर बालेको नजिक भइदिया भने एउटा उ भइदिया सजिलो काम जुम गर्नु न त त्यसो म आइगे त have a safe journey झन्डा खानेकुरा नखोलेर रहेछ मोबाइलमा पुटुले नार जस्तो ल काटौँ न त्यो सासी ह्याप्पी बर्थडे टु यु भनेर सेफ जोर्नी लेखेर ह्याप्पी बर्थडे टु यु भनेर सबैको दिदी भएछ त हुँदो रहेछ ठुलोबाट सुरु गर्नु गाउँको गाउनु खोलामा जानुपर्छ त्यसपछि पुजिनु दिनु होला नि दिदी त्यसपछि म त्यसको पनि त्यसरी गर्नु लास्ट गरिदिनु बिचारा बहिनी दिदी यति खानु त्यस्तो खाना पो मिठो नि के त्यसरी गर्ने खाइहाल्छु खाइहाल्छु खोज्यो ल हाम्रो चाहिँ खानपिन हुँदैछ अब त्यो उसमा के त्यो चम्मचमा Have a safe journey, Didi. Have a safe journey. खाए ल गिचेको ल खै त ठुसेको ल मैले के भने त किलाको ल मैले के भन्ने त मिलाको ल म चाहिँ खाए ल तपाईहरु खानुस् ल तपाईहरु खानुभयो म खाए ल घिचे ल सबै गरे ल ल है गाइस यिनीहरु चाहिँ सबै मलाई छोड्न आएको अब 2-4 वर्षपछि फेरि हामी भेट्ने छौं यहाँनिर मेरो सेफ जर्नीको सेलिब्रेसन पनि भयो मजाले भयो साथी केक पनि मजाको रहेछ
जत्रै मजा आयो। तपाईँ पनि जान चाहनुहुन्छ भने यही केकमा जानु होला, सेप जोर्नीवाला केकमा। ओके,